के तपाईं युट्युब बाट पैसा कमाउन चाहनुहुन्छ अथवा कुनै पनि युट्युबरले आखिर कसरी पैसा कमाउँछ त भन्ने कुरा जान्न चाहनुहुन्छ अथवा कति मान्छेले यस्तो भन्नुहुन्छ युट्युब बाट नि पैसा कमाउन मिल्छ र युट्युब बाट त भिडियो मात्र हेर्ने होइन र भन्नुहुन्छ अथवा चाहिँ कति मान्छेले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ युट्युब बाट नेपालमा बसेर चाहिँ कमाउन मिल्दैन होइन र भन्ने सोध्नुहुन्छ त्यो भन्नुहुन्छ अनि अरू अनि कति मान्छेले चाहिँ आखिर कसरी कुन के प्रोसेस गर्नुपर्छ अनि आफूले कसरी कमाइन्छ अनि आफूले कमाएको पैसा कहाँ जम्मा हुन्छ कसरी चाहिँ आफ्नो हातमा आइपुग्छ त भनेर सोध्नुहुन्छ यी सम्पूर्ण कुराको जानकारी म यो भिडियोमा दिन गइरहेको छु त्यसैले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् बेल आइकनलाई प्रेस गर्नुहोस् र अल नोटिफिकेसन इनेबल गर्नुहोस् र भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको बारेमा केही सुझाव सल्लाह प्रतिक्रिया केही कमेन्ट फिडब्याक कमेन्ट गरिदिनु होला मैले चाहिँ युट्युब च्यानल 2017 सुरु गरेको थिएँ र मैले चाहिँ युट्युबबाट पैसा अर्न गर्ने एउटा फुल प्रोसेस कम्प्लिट गरिसकेको छु त्यसैले चाहिँ मैले आज यो भिडियो तपाईँहरू सामु बताउन गइरहेको छु अब तपाईँहरूले चाहिँ के भन्नुभएको थियो भन्दा युट्युबबाट भिडियो मात्रै हेर्ने होइन र युट्युबबाट पैसा नि कमाउन सकिन्छ र भन्ने क्वेसनको चाहिँ एन्सर चाहिँ के हो भन्दाखेरि तपाईँले बिल्कुलै तपाईँले मिहिनेत गर्नुभयो र तपाईँ यदि साँच्चैकै युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ अथवा चाहिँ तपाईँसँग भएको नलेज तपाईँले चाहिँ युट्युबमा सेयर गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ त्यसपछि अब अर्को के भन्नुभएको थियो भन्दाखेरि नेपालमा त मिल्दैन होइन र भनेर भन्नुभएको थियो अब त्यो कसले भन्नुभएको छ भन्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो च्यानलको अनि कन्ट्री चाहिँ तपाईँहरूले चाहिँ नेपाल राख्नुभएको छ भने चाहिँ त्यसमा चाहिँ युआर नट एबल टु मोनिटाइज योर च्यानल अथवा चाहिँ तपाईँको देशमा चाहिँ यो फिचर मोनिटाइज गर्ने फिचर एभाइलेबल छैन भन्छ त्यसैले चाहिँ तपाईँहरूले चाहिँ नेपालमा बसेर युट्युबबाट पैसा कमाउन सकिन्न भनेर धेरैले सोध्नुभएको कुराको राइट एन्सर चाहिँ यो हो त्यसैले चाहिँ तपाईँले चाहिँ त्यति एउटा कन्ट्री चाहिँ तपाईँहरूले चाहिँ आफ्नो च्यानलको कन्ट्री चाहिँ तपाईँहरूले अरू देश राख्नुपर्ने हुन्छ अनि अरू सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ यहीँ नेपालमै तपाईँहरूको ब्याङ्कको एकाउन्टको नेपालकै ब्याङ्कको एकाउन्ट डिटेल हालेर चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ तपाईँको पैसा चाहिँ युट्युबले पठाइदिन्छ त्यसरी चाहिँ तपाईँहरूले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ अब अर्को कुरा के भन्नुभएको थियो भन्दाखेरि के प्रोसेस गर्नुपर्छ त भन्नुभएको थियो होइन अब यो प्रोसेस भन्दाखेरि तपाईँहरूले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले क्रिएट गर्नुपर्ने भनेको त्यही हो तपाईँहरूले मेन काम भनेको तपाईँहरूले चाहिँ युट्युब च्यानल क्रिएट गर्ने र युट्युब च्यानलमा भिडियो अपलोड गर्ने अनि युट्युब च्यानलमा भिडियो अपलोड गर्ने अनि भिडियो अपलोड गरिसकेपछि तपाईँहरूको चाहिँ युट्युबको अहिले नयाँ पोलिसी अनुसार चाहिँ तपाईँहरूले चाहिँ 4000 आवर वाच टाइम र चाहिँ 1K सब्सक्राइबर विदिन अ इयर तपाईँले एक वर्षमा चाहिँ तपाईँहरूले त्यति समय कटाउनुपर्ने हुन्छ र त्यति कटाइसकेपछि तपाईँहरूको च्यानल रिभ्यूमा जान्छ युट्युब तपाईँहरूले चाहिँ एप्लाई गरिसकेपछि चाहिँ युट्युबले रिभ्यू गर्छ तपाईँहरूले हालेको कन्टेन्ट ठिक छ कि छैन तपाईँहरूले भिडियो ठिक छ कि छैन अथवा युट्युबको पोलिसी सबै कुरा फलो गरेर तपाईँले भिडियो बनाउनु भएको छ कि छैन त्यो चेक हुन्छ र तपाईँहरूले साँच्चैकै युट्युबको सबै पोलिसीहरू फलो गरेर भिडियो बनाउनु भएको छ भनेपछि तपाईँहरूको च्यानल चाहिँ मोनिटाइज हुन्छ अब यो मोनिटाइज भनेको के हो त भन्दाखेरि तपाईँहरूले त्यो तपाईँको च्यानल जब मोनिटाइज हुन्छ तबबाट मात्र तपाईँको भिडियोमा चाहिँ युट्युबले अटोमेटिकल्ली भिडियोमा चाहिँ एडहरू राखिदिन्छ र तपाईँहरूले कमाउने भनेको नै त्यही एडबाट हो तपाईँहरूको त्यो एड आउन थाल्छ होइन अब त्यसपछि तपाईँहरूको एडमा जति क्लिक भयो जतिजनाले त्यो एड हेरे त्यो विज्ञापन हेरे त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ र तपाईँहरूले कमाएको यो पैसा भनेको चाहिँ गुगल एडसेन्स एकाउन्ट भन्ने हुन्छ तपाईँहरूको चाहिँ त्यसमा गएर जम्मा भइसकेपछि तपाईँहरू अनि तपाईँको जब चाहिँ तपाईँको गुगल एडसेन्स एकाउन्टमा $10 हुन्छ तब चाहिँ युट्युबले चाहिँ तपाईँलाई एउटा पिन भेरिफिकेसनको लागि एउटा कोड पठाउँछ तपाईँ अनि त्यो कोड चाहिँ तपाईँहरूको आफ्नो नजिकको पोस्टल कोड अथवा तपाईँ आफ्नो नजिकको जिल्ला अथवा चाहिँ आफ्नो नजिकको पोस्ट अफिसमा उसले सेन्ड गर्छ अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो अफिसमा गएर तपाईँले त्यो लिएर आउनुपर्ने हुन्छ त्यो लिएर आइसकेपछि तपाईँहरूले चाहिँ त्यो लिएर आइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो च्यानलमा गएर अनि त्यो कोड जहाँ हान्न लगाएको हुन्छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ हान्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको च्यानल चाहिँ
भेरिफाइड भएर पैसा जम्मा हुँदै गर्छ। जब तपाईँको गुगल एडसेन्स एकाउन्टमा $100 पुग्छ त्यसपछि तपाईँहरूले चाहिँ त्यो पैसा विथड्र गर्न सक्नुहुन्छ। विथड्र भनेको तपाईँले चाहिँ पैसा झिक्न सक्नुहुन्छ र तपाईँले त्यो झिक्नु अनि तपाईँको गुगल एडसेन्स एकाउन्टमा तपाईँले जब पेमेन्ट लिनुभन्दा अगाडि तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टको डिटेल भर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ गुगलले चाहिँ डाइरेक्टली तपाईँको चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा उसले पैसा सेन्ड गरिदिन्छ, उसले पठाइदिन्छ र तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा आइसकेपछि तपाईँहरूले जुन बेला चाह्यो तपाईँले जसरी चाह्यो त्यसरी पैसा झिक्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। हामीले चाहिँ यो भिडियोमा चाहिँ सम्पूर्ण प्रोसेसहरू बुझ्यौँ, युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ, आफूले कसरी मिहिनेत कमाएको पैसा कसरी आफ्नै हातमा आइपुग्छ, यो त पुरा प्रोसेस चाहिँ हामीले यो भिडियोमा जान्यौँ। अब आउने भिडियोहरूमा चाहिँ हामीहरूले आफ्नो युट्युब च्यानल कसरी बनाउने, त्यसपछि चाहिँ हामीहरूले चाहिँ युट्युब च्यानलमा भिडियो अपलोड कसरी गर्ने, टाइटल, डिस्क्रिप्सन, ट्याग भनेको के हो, थम्बनेल भनेको के हो, युट्युबमा एसईओ सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो, त्यो कसरी गर्ने, भिडियोलाई भाइरल कसरी गराउनेदेखि धेरै युट्युबका धेरै कुराहरू सिक्नेछौँ। त्यसैले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला र भिडियोलाई मन परे लाइक पनि गरिदिनु होला। केही सुझाव, सल्लाह, प्रतिक्रिया अथवा चाहिँ मैले भनेको कुराबाट केही नबुझ्नु भएको कुराहरू छ भने अथवा तपाईँहरूलाई केही कुरा युट्युबको बारेमा केही कुरा जान्न मन छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्ट सबै पढेर तपाईँहरूको क्वेसनको एन्सर दिएर फेरि नेक्स्ट भिडियोहरू म बनाउने नै छु। आजको यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। अब आउने नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले चाहिँ तपाईँहरूले आफ्नो युट्युब च्यानल कसरी बनाउन सक्नुहुनेछ अनि त्यसमा चाहिँ त्यो च्यानल बनाउनुभन्दा अगाडि तपाईँलाई जिमेल एकाउन्ट चाहिन्छ, जिमेल एकाउन्ट पनि हामी बनाउँछौँ, त्यसपछि हामी चाहिँ युट्युब च्यानल बनाउँछौँ अनि युट्युब च्यानल क्रिएट भइसकेपछि त्यहाँ एउटा ड्यासबोर्ड ओपन हुन्छ, तपाईँको त्यो ड्यासबोर्ड कसरी युज गर्ने, कुनले के युज गर्छ त्यो कुरा गर्नेछौँ र हामीले चाहिँ च्यानलको किवर्डहरू राख्नेदेखि लिएर धेरै कुरा मिलाउनु पर्ने हुन्छ, च्यानलको चाहिँ हामीले लोगो दिनुपर्ने हुन्छ, च्यानलको आर्टहरू दिनुपर्ने हुन्छ। अब यस्तै कुराहरू चाहिँ हामीले चाहिँ अबको नेक्स्ट भिडियोमा चाहिँ सिक्दै जानेछौँ। अब आउने भिडियोमा चाहिँ हामीहरू यो कुरा सिक्नेछौँ र आजको भिडियोबाट चाहिँ मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।